नमस्ते साथीहरू। कतिपय मानिसहरूको मनमा एउटा जिज्ञासा हुन्छ कि जीवन बीमा कति वर्ष अवधि लिएर गराएको राम्रो हुन्छ। सानो अवधि लिएर जीवन बीमा गराएको राम्रो हुन्छ कि अलिकति लङ टाइम को समय लिएर बीमा गराएको राम्रो हुन्छ। यस्ता प्रश्नहरू धेरै मानिसको मनमा घुमिराखेका हुन्छन् र साथीहरू प्राय धेरै जसो मानिसहरू लङ टाइम को जीवन बीमा गराउन चाहनुहुन्न र उहाँहरूको एउटा इच्छा के हुन्छ कि सानो अवधिको बीमा गराएपछि जीवन बीमाको अवधि पनि चाँडै सकिन्छ र जीवन बीमा कम्पनीबाट मलाई चाँडै नै रकम प्राप्त हुन्छ। यो पनि एउटा सोच हो। तर साथीहरू आज यो भिडियोको माध्यमबाट म तपाईलाई एकदमै सही जानकारी दिनेछु कि सानो अवधि लिएर बीमा गराएको राम्रो हो या ठूलो अवधि लिएर बीमा गराएको राम्रो हुनेछ। साथीहरू, यदि तपाईको यो सोच छ कि म सानो अवधि लिएर जीवन बीमा गराउँछु, 10 वर्ष अवधि लिएर बीमा गराउँछु या 5 वर्ष अवधि लिएर जीवन बीमा गराउँछु, त जति सानो अवधि लिएर बीमा गराउँछु जीवन बीमाको अवधि चाँडै नै सकिन्छ र जीवन बीमा कम्पनीले मलाई चाँडै नै रकम दिनेछ। तपाईको सोच त एकदमै सही हो साथीहरू, एकदम सही सोच्नु भएको छ कि सानो अवधिमा जीवन बीमाको अवधि पनि चाँडै सकिन्छ र जीवन बीमा कम्पनीले चाँडै नै तपाईको हातमा रकम दिनेछ। तर साथीहरू, हामीलाई यो पनि विचार गर्नु पर्यो कि जीवन बीमा के को लागि गराइन्छ। जीवन बीमा गराइन्छ रिस्क कभरिङको लागि। यदि तपाई 10 वर्ष अवधि लिएर बीमा गराउनुहुन्छ भने त तपाईको रिस्क कभर कति वर्षको लागि भयो? मात्र 10 वर्षको लागि भयो। यदि तपाई 5 वर्ष अवधि लिएर जीवन बीमा गराउनुहुन्छ भने त जीवन बीमा कम्पनीले तपाईलाई मात्र 5 वर्षको लागि रिस्क कभरिङ दिनेछ। तर यदि तपाई 15 वर्ष अवधि लिएर जीवन बीमा गराउनुहुन्छ या 20 वर्षीय 25 वर्ष अवधि लिएर जीवन बीमा गराउनुहुन्छ भने त जति लङ टाइम हुन्छ त्यति लङ टाइमसम्म जीवन बीमा कम्पनीले रिस्क कभरिङ गर्छ, त्यति लङ टाइमसम्म तपाईलाई सुरक्षा प्रदान गर्छ। र अर्को कुरा साथीहरू, यदि तपाई सानो अवधि लिएर बीमा गराउनुहुन्छ नि त यसमा नोक्सान तपाईलाई नै छ। साथीहरू, यदि सानो अवधि लिएर तपाई जीवन बीमा गराउनुहुन्छ भने त यसमा नोक्सान तपाईलाई नै छ। एउटा रिस्क कभर सानो अवधिको लागि मात्रै रहियो। तपाईले 5 वर्ष अवधि लिएर बीमा गराउनुहुन्छ भने तपाईको रिस्क कभर, तपाईको सुरक्षा 5 वर्षको लागि मात्रै रहन्छन्। 10 वर्ष अवधि लिएर बीमा गराउनुहुन्छ भने तपाईको रिस्क कभर 10 वर्षको लागि मात्रै रहन्छन्। र अर्को कुरा के छ साथीहरू, तपाईलाई जीवन बीमा गराए बापत जुन प्रिमियम रकम तिर्नुहुन्छ नि त्यो एकदम हेभी लाग्छ, एकदम बढी लाग्छ। एक्जाम्पल, मानौ तपाईले 10 लाख को जीवन बीमा गराउनु भयो र तपाईले 10 वर्ष अवधि लिएर बीमा गराउनु भयो, तो उमेर अनुसार 10 वर्ष अवधि को लागि 10 लाख को जीवन बीमा को प्रीमियम रकम लगभग 1,30-35 हजार सम्म पुग्न सक्छ। 10 लाख को जीवन बीमा को प्रीमियम रकम 1,30-35 हजार या 1,40 हजार सम्म पुग्छ। तर तपाई 15 वर्ष अवधि लिएर जीवन बीमा गराउनुहुन्छ भने त त्यहाँ तपाईलाई लगभग 80-85 हजार प्रिमियम रकम तपाईलाई तिर्नु पर्छ। तर यदि तपाई 20 वर्ष अवधि लिएर
10 लाखको जीवन बिमा गराउनुहुन्छ भने त्यहाँ तपाईलाई प्रिमियम रकम लगभग 60-65 हजार, बढी 70 हजार लाग्ला, तो भन्दा बढी लाग्दैन। 60-65 हजार प्रिमियम रकम तिरेपछि 20 वर्षसम्मको लागि तपाईको 10 लाखको जीवन बिमा हुनेछ। हेर्नु साथीहरु, यी फरक भइहाल्यो। 10 वर्ष अवधिको लागि 10 लाखको जीवन बिमाको प्रिमियम रकम 1,30-35 हजार लाग्छ। 15 वर्ष अवधिको लागि 80-85 हजार प्रिमियम रकम तिर्नु पर्यो। तर 20 वर्ष अवधिको लागि मात्र 60-65 हजार प्रिमियम रकम लाग्नेछ। जीवन बिमा 10 लाखकै छ, तर प्रिमियम रकममा फरक भयो। र अर्को कुरा साथीहरु, यदि तपाई सानो अवधि लिएर जीवन बिमा गराउनुहुन्छ भने त पछि जुन रिटर्न छ नि, त्यो रिटर्न एकदमै तपाईले कम पाउनुहुन्छ। फेरि गुनासो नगर्नु होला, पछि गुनासो नगर्नु होला कि जीवन बिमा कम्पनीले मलाई एकदमै कम रिटर्न दियो, किनकि तपाईको जीवन बिमाको अवधि नै सानो थियो नि। यदि तपाईको जीवन बिमाको अवधि 10 वर्ष छ भने त जीवन बिमा कम्पनीले तपाईलाई 10 वर्षसम्मको मात्रै बोनस दिनेछ। यदि तपाई 15 वर्ष अवधि लिएर जीवन बिमा गराउनुहुन्छ भने जीवन बिमा कम्पनीले तपाईलाई 15 वर्षको मात्रै बोनस दिन्छ। तर यदि तपाई 20 वर्ष अवधि लिएर जीवन बिमा गराउनुहुन्छ भने त जीवन बिमा कम्पनीले तपाईलाई 20 वर्षसम्मको बोनस दिनेछ। र अर्को कुरा, बोनसमा पनि यहाँ फरक हुन्छ साथीहरु। यदि तपाई 10 वर्ष अवधि लिएर बिमा गराउनुहुन्छ भने त 10 वर्ष अवधिको बोनस धन एकदमै कम हुन्छ साथीहरु। 10 वर्षको अवधिमा यो कुरा चाहिँ ख्याल राख्नु होला। यदि तपाई 15 वर्ष अवधि लिएर बिमा गराउनुहुन्छ भने त्यहाँ बोनस ठिकठाक तपाई पाउनुहुन्छ। तर 20 वर्ष अवधिको बोनस दर एकदमै राम्रो हुन्छ, बढी हुन्छ साथीहरु। त त्यसकारण जीवन बिमा गराउने बेलामा सदैव लामो अवधि लिएर बिमा गराउनु पर्छ, ताकि लङ टाइमसम्म रिस्क कभर रहिरहन्छन् र बोनस पनि राम्रो पाइन्छ। जीवन बिमाको प्रिमियम रकम पनि कम लाग्छ र पछि जीवन बिमा कम्पनीले हामीलाई एकमुष्ट एकदम ठूलो राम्रो रकम दिनेछ साथीहरु। त त्यसकारण जीवन बिमा सानो अवधि लिएर बिमा कहिले पनि गराउनु हुँदैन, किनकि जीवन बिमा रिस्क कभरिङको लागि गराइन्छ र रिस्क कभरिङ जति लङ टाइम हुन्छ नि त्यति नै हामीलाई पनि फाइदा छ र हाम्रो माथि निर्भर परिवारका सदस्यलाई पनि फाइदा हुनेछ।